राति आठ बजेको जनता समाचारमा तपाईँलाई स्वागत छ नमस्कार म बिभू श्रेष्ठ नमस्कार म अनिसमा बस्ने सबैभन्दा पहिले प्रमुख समाचार सत्तारूढ़ दल नेकमा अध्यक्ष द्वय बीच आरोप प्रत्यारोप जारी सचिवालय बैठक में अध्यक्ष ओली को अड़तीस पछिल्लो चौबिस घण्टामा थप एक हजार तिन सय अस्सी जनामा कोरोना संक्रमण पुष्टि पाँच सय पन्ध्र जना उपचारपछि निको नेपाल उद्योग वाणिज्य महासंघको मतगणना जारी अन्तिम परिणाम आजै सार्वजनिक गर्ने निर्वाचन समितिको तयारी आफ्ना वरिष्ठ आणविक वैज्ञानिक मोहो हत्या इजरायलले गरेको इरानको आरोप बदला लिने चेतावनी र तेह्रौ साग सकिएको एक वर्षपछि खर्च विवरण सार्वजनिक गर्ने राखेपछि सदस्य सचिव रमेश सिलवालको तयारी अब पुरा समाचार सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा नेतृत्वबीच आरोप प्रत्यारोपको क्रम जारी छ अध्यक्ष केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहालको लिखित जवाफ दिनुभएको छ प्रधानमन्त्री निवास बाल्वटारमा शनिबार भएको सचिवालय बैठकमा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहालको प्रतिवेदनबारे अडतिस पृष्ठको लिखित जवाब दिनु भएको छ अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीलाई प्रतिवेदन मार्फत कार्तिक अठाइस गते सरकार तथा पार्टी सञ्चालन स्वेष्ठचारी गरेको लगायतका आरोप लगाउनु भएको थियो अध्यक्ष दाहालको विभिन्न आरोप सहित उन्नाइस पृष्ठको प्रतिवेदन प्रति प्रधानमन्त्री ओलीले त्रिपन्न बुदामा लिखित जवाब भएको हो प्रधानमन्त्री निवास बारोटामा भएको सचिवालय बैठकको सुरुमै बोल्दै अध्यक्ष ओलीले दाहालको प्रतिवेदन माथि बुधा बुदामा जवाब प्रस्तुत गर्नु भएको थियो अध्यक्ष ओलीले लिखित जवाफमा अर्का अध्यक्ष दाहालमाथि शान्ति सम्झौतापछि निर्वाचनको उन्मादमा गिरिजाप्रसाद कोइराला र रा माधव कुमार नेपाललाई धोका दिएको र संविधान समेत बाध्यताले मात्रै स्वीकार गरेको छ प्रधानमन्त्री ओलीले दुई हजार चौहत्तर फाकुर सात गते राति दुई अध्यक्ष बीच आरोप आरोप प्रधानमन्त्रीको लिखित सही नहुन्जेल सरकारले पूर्णता पाउने वातावरण नबनेको समेत स्मरण गराउनु भएको छ प्रधानमन्त्री ओलीले अध्यक्ष दाहालले आफू विरुद्ध गुटबन्दी गरिरहेको र सरकार ढाल्न सक्रिय भइरहेको लगायतका आरोप समेत लगाउनु भएको छ अध्यक्ष ओलीले इतिहास दुई पटक दोहोरिन्छ एक पटक दुखान्त र अर्को पटक प्रहसनको रूपमा भन्दै त्यसको पर्खाइमा नलाग्न समेत सुझाव दिनु भएको छ दाहालको प्रतिवेदनलाई सचिवालयले खारेज गरेर भदौ छब्बिसको स्थायी समिति बैठकको निर्णय निर्णयअनुसार चल्नुपर्ने अध्यक्ष ओलीको निचोड छ अध्यक्ष ओलीको लिखित जवाबपछि कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल उपाध्यक्ष वामदेव गौतमले आफ्नो धारणा राख्नु भएको थियो बैठकमा सचिवालयका नेताहरूले एकता कायम राख्नुपर्नेमा जोड दिएका छन् कमरेन्ट केपी ओलीद्वारा प्रस्तुत उक्त प्रस्ताव समेतको अध्ययन गरेर यस यसबिचमा आवश्यक छलफल र गृह कार्य पनि गरेर फेरि सचिवालयको बैठक सोह्र गते एक बजे पार्टी केन्द्रीय कार्यालयमा दुम्बाराइमा बस्ने गरी तय भएको छ अध्यक्ष ओलीको जवाफपछि सचिवालय बैठक तीन दिनपछि पुनः बस्ने गरी सकिएको छ अर्को बैठक मङ्सिर सोह्र गते दिउँसो पार्टी कार्यालय धुम्बारेमा हुने भएको छ नेकपामा नेतृत्वविद विवाद हुँदा त्यसको असर तल्ला कमिटी र कार्यकर्तामा समेत परेको छ शीर्ष नेताहरूले कार्यकर्तालाई समयमित हुन आग्रह गरेका छन् अब नेकपाको अवस्था कस्तो होला त्यसको आकलन दुवै अध्यक्षको प्रतिवेदनको गहन अध्ययन र त्यसमाथिको छलफलपछि मात्रै भन्न सकिनेछ क्यामेरामा कुमार का साथ काठमाडौँ सङ्घीय संसद र प्रदेशसभा सञ्चालनका लागि प्रदेशसभा सेवा समूह गठन गर्ने निर्णय गरिएको छ राजधानीमा दुई दिनसम्म चलेको कार्यक्रममा प्रदेशसभालाई काम गर्न असहज भएको भन्दै छुट्टै सेवा समूह निर्माण गर्नुपर्ने विषयमा छलफल भएको थियो सङ्घीय संसदका सभामुख राष्ट्रिय सभाका अध्यक्ष उपाध्यक्ष तथा प्रतिनिधि सभा एवं प्रदेश सभाका सभामुख उपसभामुखको भेलाले प्रदेश सभाका लागि कर्मचारीको व्यवस्था गर्न छुट्टै सेवा सुविधा सहितको कर्मचारी सेवा समूह गठन गर्ने निर्णय गरेको छ सङ्घीय संसद सचिवालयले आयोजना गरेको सङ्घीय संसद र प्रदेश सभा सञ्चालन अनुभव आदान एवं अन्तर्क्रिया कार्यक्रममा नौ बुधे निष्कर्ष निकाल्दै सम्पन्न भएको छ कोरोना संक्रमणको जोखिमकै बीचमा संघीय संसद र प्रदेशसभा सञ्चालन गर्नुपर्ने अवस्था देखिएकाले स्वास्थ्य मापदण्ड अप्नाएर जनचेतना अभिवृद्धिमा नेतृत्वदायी भूमिका खेल्ने निर्णय पनि गरिएको छ संसदीय प्रणालीलाई अझै जीवन्त र जनमुखी बनाउनु पर्नेमा जोड दिँदै सभामुख अग्निप्रसाद सापकोटाले प्राप्त उपलब्धिलाई कार्यान्वयन गर्ने जनताको जीवनस्तरलाई माथि उठाउने कार्य गर्नुपर्ने बताउनुभयो जनता का इच्छा आकांक्षा निर्माण राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसिन्हाले सङ्घले कानुन नबनाउँदा प्रदेश, प्रदेश कानु र प्रदेशले कानुन नबनाउँदा स्थानीय तहहरू समस्यामा परेको बताउनुभयो बाँकी ऐन बनाउने र बनेका ऐन प्रदेश र स्थानीय तहमा चाँडै पुर्याउनु पर्नेमा अध्यक्ष तिमिल सिन्हाको भनाइ छ

चिनिया रक्षा मन्त्री वेई फैङ्गवे दुई दिने भ्रमणका लागि भोलि नेपाल आउनुहुने भएको छ सरकारले चिनिया रक्षा मन्त्री वेई आइतबार दुई दिने भ्रमणका लागि नेपाल आउने औपचारिक जानकारी दिएको हो आइतबार बिहान काठमाडौँ आउनुहुने वेईले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गर्ने कार्यसूची रहेको छ यस्तै नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापासँग पनि भेट गर्ने तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ सेनाले हेडक्वार्टरमा वेईलाई गार्ड अफ अनर प्रदान गर्ने कार्यक्रम छ नेपालमा पछिल्लो चौबिस घण्टामा थप एक हजार तिन सय अस्सी जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शनिबार देशभरमा एक हजार तिन सय अस्सी जनामा कोरोना संक्रमण देखिएको जानकारी दिएको छ योसँगै नेपालमा कोरोना संक्रमितको संख्या दुई लाख तिस हजार सात सय तेइस पुगेको छ आज देशभर सक्रिय संक्रमितको संख्या अठार हजार तिरासी रहेको मन्त्रालयले जनाएको छ त्यस्तै पछिल्लो चौबिस घण्टामा पाँच सय पन्ध्रजना सङ्क्रमित निको भएका छन् योसँगै निको हुनेको संख्या दुई लाख एघार हजार एक सय छयासी पुगेको छ त्यस्तै पछिल्लो चौबिस घण्टामा संक्रमणबाट थप उन्नाइसजनाको मृत्यु भएको छ मन्त्रालयका अनुसार नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या एक पुगेको छ कोरोना भाइरसका कारण बन्द रहेका सिन्धुलीका विद्यालयहरू आइतबारदेखि खुल्ने भएका छन् विद्यालयमा कतै सुरक्षा अपनाइएका छन् त कतै सामान्य स्वास्थ्य मापदण्ड पनि पुर्याइएको छैन एकातिर विद्यालयमा पढ्न पाउँदा विद्यार्थी जति खुसी छन् त्यति नै सङ्क्रमण हुनेमा त्रसित पनि छन् करिब सात महिना बन्द रहेका सिन्धुलीका विद्यालयहरू आइतबारदेखि खुल्ने भएका छन् सिन्धुलीको कमलामाई नगरपालिकाले यसको सुरुवात गरेको छ कमलामाईसँगै दुधौली नगरपालिका तीनपाटन गाउँपालिका लगायत सम्पूर्ण सम्पूर्णपालिकाहरूले पनि विद्यालय खोल्न निर्देशन दिइसकेका छन् सरकारले समेत विद्यालय खोल्ने निर्णय गरेपछि सिन्धुलीका सम्पूर्ण पालिका स्तरीय शिक्षा समिति विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घले विद्यालय खोल्ने सहमति गरेका हुन् शुक्रबार नगर शिक्षा समितिको मिटिङ र नगर शिक्षा समितिले एक किसिमले अब विद्यालयसँग खोल्नुपर्छ हामीलाई अधिकार दिएको छ हामीले समन्वय पनि गऱ्यौँ जिल्ला प्रशासनसँग पनि समन्वय गऱ्यौँ जिल्लामा विद्यालय खुल्ने भए पनि अभिभावक र विद्यार्थी त्रसित हुँदै पठन पाठनमा सहभागी हुन बाध्य भएका छन् पालना गरेर पढाइलाई कन्टिन्यू गर्न पाए राम्रो हुन्थ्यो किन भन्दाखेरि हाम्रो यो अब एक वर्ष हुनलाई स्कुल बन्द भएको एक वर्षसम्म हाम्रो क्याप बस्दाखेरि हामीलाई हाम्रो टाइमको पनि लस हुन्छ एक त अनि हामीले राम्रोसँग कन्टिन्यू पढ्नलाई म घरसम्म बस्दा घरमै बस्दाखेरि शिक्षा राम्रो शिक्षा हासिल गर्न सक्दैनौँ त्यही भएर पढ्न पाउँदा खुसी नै लागेको छ सिन्धुलीका पालिकाहरूले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जारी गरिएको विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा दुई हजार सतहत्तर बमोजिम स्वास्थ्यका मापदण्ड अप्नाई विद्यालय सञ्चालन गर्ने दिने निर्णय गरेको थियो तर शिक्षकहरूले विद्यार्थीहरूले लापरवाही गर्ने गरेको बताउँछन् विद्यार्थीहरूले आँखा छलेर कक्षा कोठाभित्र पस्ने मास्क नलगाउने र दूरी कायम नगर्ने गरेको शिक्षकहरू बताउँछन् अहिले लापरवाही कस्तो देखिन्छ केही विद्यार्थीहरूको भन्दाखेरि उनीहरूले हामीले भनेको जस्तो मास्क लगाएर आऊ भन्दाखेरि नलाइदिने होइन एउटा समस्या अनि हामीले कम्तीमा विद्यालय प्रवेश गर्ने बित्तिकै साबुन पानीले हात धोएर मात्रै आफूलाई चाहिँ सङ्क्रमणहीन बनाऊ भन्दा त्यो पनि चाहिँ कहिले अटेल गर्ने हामीले आँखा छल्न सकेपछि सट्ट क्लासतिर पस्ने एउटा त्यो पनि देखियो विद्यार्थीलाई ज्ञान दिने दायित्व अभिभावक र शिक्षकको हो सुरक्षा सावधानी अप्नाएर विद्यालय खोलिने भए पनि यो कतिको प्रभावकारी हुने हो भन्ने विषय आउने दिनले निर्धारण गर्नेछ सिन्धुलीबाट रविन्द्र भट्टराईको रिपोर्ट प्रदेश नम्बर दुईका मुख्यमन्त्री लालबाबु राउतले बाराको पतलैयामा निर्माण हुने ट्रमा सेन्टरको स्थलगत अवलोकन गर्नुभएको छ मङ्सिर पन्ध्र गते शिलान्यास हुने ट्रमा सेन्टरको मुख्यमन्त्री राउतले शनिबार अवलोकन गर्नुभएको हो प्रदेश नम्बर दुईका मुख्यमन्त्री मोहम्मद लालबाबु राउतले बाराको पथलैयामा निर्माण हुने ट्रमा सेन्टरको स्थलगत अवलोकन गर्नुभएको छ मुख्यमन्त्री राउतले प्रदेश दुई सरकारको नीति तथा कार्यक्रम अन्तर्गत रहेको ट्रमा सेन्टरको मङ्सिर पन्ध्र गते शिलान्याससँगै काम अघि बढ्ने बताउनुभयो मुख्यमन्त्री राउतले ट्रमाको निर्माणका लागि सङ्घीय सरकार र स्थानीय सरकारको समन्वयमा नमुना अस्पताल बनाउन बजेटको व्यवस्था गर्ने बताउनुभयो यो बारा जिल्लाको ट्रमा सेन्टर बनाउने आफ्ना नीति कार्यक्रममा ल्याइसकेको छ र प्रदेश सरकारको नमूना ट्रमा सेन्टर यहाँ बन्छ यो बनाउनको लागि प्रदेश सरकारले संघीय सरकारसँग समन्वय र सहकार्य गर्छ बजेटको व्यवस्था गर्छ र यो ठाउँ एकदमै उपयुक्त ठाउँ भएकोले यो ठाउँमा एउटा नमुना ट्रमा सेन्टर बनाउँछ संघीय सरकारले मङ्गसिर पन्ध्र गते देशैभरका प्रदेश तथा प्रत्येक स्थानीय तहमा अस्पतालको शिलान्यास गर्नुपर्ने कार्यक्रम अन्तर्गत प्रदेश दुई सरकारले बाराको झिटकैयामा झिट्कैयामा रोग अस्पताल र पथलैयामा ट्रमा सेन्टरको शिलान्यास गर्न लागेको हो पूर्वाधार निर्माण गर्न पथलैया ट्रमा सेन्टरको लागि प्रदेश सरकारले दुई करोड रकम समेत विनियोजन गरेको छ बजेट मात्रै रहने निर्माण नहुने नहोस् भनेर अहिले चाहिँ हामीले एकदमै धेरै समन्वयमा सङ्घको प्रदेशको र स्थानीय तिनै तहको एकैचोटि गरौँ हरेकले एक जहाँबाट जसरी गर्न सक्छ एकै दिन एकै हिसाबले काम गरौँ जसले गर्दाखेरि यो पक्का पनि भोलि निर्माण होस् पूर्व पश्चिम राजमार्गको अम्लेखगञ्जदेखि पथलैया हुँदै निजगढसम्मको उन्तिस किलोमिटर सडकमा दैनिक सवारी दुर्घटना हुने गरेको छ समयमा उपचार नपाएकै कारण अधिकांशले बाटोमा नै ज्यान गुमाउनु परेको छ अब यो ट्रमा सेन्टर निर्माण पश्चात दुर्घटनाबाट मृत्यु हुनेको संख्यामा कमी आउने स्थानीयको बुझाइ छ अनिल तिवारीको रिपोर्ट धार्मिक तथा पर्यटकीय महत्व बोकेको सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका दुई स्थित तपचुलीको विकासका लागि तयार पारिएको डिपिआर नै गायब पारिएको छ दुई वर्ष अघि पाँच लाख खर्च गरेर तयार पारिएको डिपिआर नगरपालिकासँग छ न त वडा कार्यालयसँग नै सिन्धुपाल्चोकको तपचुलीमा बढ्दो पर्यटकीय आकर्षणलाई अहिले स्थानीय तहबाटै ओजेलमा पारिएको छ दुई वर्ष अघि मन्दिर निर्माण बगैँचा निर्माण भ्यू टावर ट्र्याक निर्माण लगायतका विभिन्न भौतिक संरचना निर्माण हुने गरी तयार गरिएको डिपिआर नगरपालिकासँग छ न वडा कार्यालयसँग नै नगरपालिकाले भने उक्त डिपिआर वडा कार्यालयसँगै हुनुपर्ने बताउँदै आएको छ यता ओडाका प्रतिनिधिले भने डिपिआर नगरपालिकासँग हुनुपर्ने बताउँदै आएका छन् आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको नगर विकास योजनामा उक्त स्थानको रुट पहिचान गरिसकेको उल्लेख गरिएको छ डिपिआर अनुसार काम अघि बढाउनु पर्ने समयमा सम्बन्धित निकायसँग अध्ययन प्रतिवेदन नै नहुँदा त्यस स्थानको विकास हुनेमा शङ्का उत्पन्न भएको छ बहत्तर सालको विनाशकारी भूकम्पले उक्त स्थानमा रहेको तपेश्वर महादेवको मन्दिर अहिले पनि बन्न सकेको छैन राजधानीबाट तिस किलोमिटर दूरीमा रहेको तपचुली धार्मिक पर्यटकीय तथा ऐतिहासिक महत्त्व बोकेको स्थानीय बताउँछन् पातल गुफा महादेव कान्ला लगायत यहाँको चाहिँ जालपा देवी मन्दिर त्यसै गरी चमेरे गुफा हाम्रो यहाँको ऐतिहासिक चिजलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामी एकताबद्ध भएर अगाडि बढिरहेका छौँ यहाँहरू आइदिएर यहाँ हेरिदिनु भयो भने चाहिँ यहाँको चाहिँ यो विश्वको पोखराको अब नेपालको कुनै पनि ठाउँको सुन्दरता भन्दा यो चाहिँ तपचुली कम चाहिँ छैन स्थानीय सरकारले उपेक्षा गरेको तपचुलीमा फाटा फुट्टा पुग्ने पर्यटक पनि त्यहाँको वातावरणमा खुसी हुने गर्छन् यहाँ आउँदाखेरि एक किसिमले चाहिँ ती काठमाडौँका थकानहरू त्यहाँका दिगदारीहरू त्यहाँका ती वातावरणका प्रदूषणहरूबाट मुक्त हुने र एउटा आनन्द प्राप्त गर्ने एउटा साह्रै सुन्दर ठाउँ चाहिँ मैले यो पाएँ तर त्यहाँ सवारी साधन गुड्ने बाटो त परै जाओस् पैदल मार्ग पनि सुरक्षित छैनन् जसका लागि स्थानीयले दबाब दिनुपर्ने आवश्यकता देखिन्छ स्थानीय राज्य संयन्त्रले चाहिँ यसको लागि पूर्वाधारको न्यूनतम ख्याल नपुर्याएको जस्तो देख्छु तपचुलीबाट नेपालमा देखिने तेह्र हिम श्रृङ्खला मध्ये आठ हिम श्रृङ्खला देख्न सकिन्छ वडा प्रतिनिधिले भने त्यस क्षेत्रको विकासका लागि पर्याप्त प्रयास भइरहेको बताउँछन् यसको धार्मिक आस्था छुट्टै हुँदाहुँदै पनि यो एउटा पर्यटकीय हिसाबले चाहिँ हामीले यसलाई बढी प्रमोट गर्न खोजिरहेका छौँ राजधानीबाट निकै नजिक रहेको यो तपचुली डाँडो अहिले पर्यटकको पर्खाइमा रहेको छ थोरै बजेटमा पनि यस इस इस स्थानमा आएर मनोरञ्जन लिन सकिन्छ तर यस इस इस स्थानमा भौतिक पूर्वाधारको पनि पर्याप्त विकास गरिनु जरुरी छ क्यामेरामा विष्णु थापाका साथ ऋषि खतिवडा सिन्धुपाल्चोक मेलम्ची बैतडीको सिगास गाउँपालिका अझै अन्धकारमै रहेको छ स्थानीय सरकार स्थापनाको करिब चार वर्ष भए पनि नौवटा रहेका सिगासमा विद्युत सेवा विस्तार हुन सकेको छैन सरकारले सुखी नेपाली समृद्ध नेपालको सपना लिएर काम गरिरहेका बेला बैतडीको दुर्गम सिगास गाउँपालिकामा भने अहिलेसम्म विद्युत सेवाको पहुँच पुग्न सकेको छैन विद्युत सेवा नहुँदा यहाँका नागरिक दियालो तथा सोलारको टुकीको भरमा बसेका छन् यहाँका वित्तीय संस्था तथा सरकारी गैर सरकारी कार्यालयहरूमा समेत सोलारकै भरमा काम गर्नुपर्ने बाध्यता छ सिगास गाउँपालिकाको एक नम्बरमा ठेकदारले के अरे हाम्रो टेन्डर आख्वान भइसकेर काम गर्दैछ हाम्रो यतातिर दुग्ला खानभन्दा उतातिर हाम्रो बजकोटसम्म हाम्रो चौरसम्म लाइन के अरे तानिँदैछ पोलहरू अब यो पहिले हाम्रो यो के अरे तार के अरे जीर्ण अवस्थामा थियो त्यो जीर्ण अवस्थामा भएको तारलाई हामीले कलेक्सन गरेर अनि गवाडी खोलासम्म कलेक्सन गरेर नयाँ पोलहरू गाडिएर तार तान्ने अवस्थामा कुनै वडा कार्यालय तथा घरमा राखेका सोलारले घाम लागेको दिनमा मात्र काम गर्ने भएकाले यहाँका नागरिकलाई सेवा दिन समस्या हुने गरेको वडा कार्यालयहरूको भनाइ छ कुनै बेला निकै नै भिडभाड हुने कपिलवस्तु लगायत देशभरका साबिक जिल्ला विकास समिति यति बेला सुनसान भएका छन् मुलुक सङ्घीय संरचनामा गइसकेपछि स्थानीय तहबाट विकास निर्माण लगायतका अधिकांश काम हुन थालेपछि कपिलवस्तु लगायत देशभरिका साबिकका जिल्ला विकास समिति सुनसान भएका हुन् जिल्ला समन्वय समितिका प्रमुख उपप्रमुख समन्वय अधिकारी बेलावखत अनुगमनमा जाने गरेको भए पनि बढ्दो कोरोना त्रासका कारण अहिले अनुगमनमा समेत

सर्वोच्च अदालतको अन्तरिम आदेशपछि सप्तरीको रूपनी गाउँपालिका एकका वडा अध्यक्ष पिताम्बर यादवलाई कामकाज गर्न बाटो खुलेको छ तत्कालीन जिल्ला शिक्षा कार्यालय उदयपुरमा सब इन्जिनियर पदमा कार्यरत यादवलाई दुई हजार चौहत्तर साल भदौमा विशेष अदालतले भ्रष्टाचार सम्बन्धी मुद्दामा दोषी ठहर गरेको थियो त्यसपछि ओडा अध्यक्षमा निर्वाचित यादवमाथि स्थानीयले उच्च अदालत जनकपुर राजविराज इजलासमा उत्प्रेषण सम्बन्धी मुद्दा दायर गरेपछि ओडा अध्यक्ष पद निलम्बन गर्ने आदेश जारी भएको थियो उच्च अदालतबाट दुई हजार पचहत्तर मङ्सिर एक्काइस गते भएको सो आदेशमा पुनर्विचारका लागि यादवले सर्वोच्च अदालतमा गरेको निवेदनमा अदालतबाट गत आइतबार अन्तरिम आदेश जारी भएको थियो उच्च अदालतको मुद्दा दोहरियाई पाउ भने गरिएको निवेदनमा सर्वोच्चले ओडा अध्यक्षको रूपमा कामकाजमा रोक नगर्न नगराउने भने गाउँपालिकाको नाउँमा आदेश जारी गरेपछि यादवलाई कामकाज गर्न बाटो खुलेको हो रगत अभावले कुनै पनि मानिसले अकालमा ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले नेपाली कङ्ग्रेस सुनसरी काठमाडौँ सम्पर्क समितिले रक्तदान कार्यक्रम गरेको छ कोरोना महामारीका कारण रगतको अभावले कसैले पनि अकालमा ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले समितिले आज काठमाडौँमा रक्तदान कार्यक्रम गरेको हो समितिले कोरोना भाइरसबाट सङ्क्रमण भएका काठमाडौँ बस्ने सुनसरीवासीलाई हर्लिक्स सेवन प्रास लगायतका मनोबल बढ्ने सामग्री सहयोग गरिरहेको छ यस्तै मास्क सेनिटाइजर लगायतका स्वास्थ्य सामग्री पनि समितिले सहयोग गरिरहेको छ रक्तदानसँगै कोरोना भाइरस सम्बन्धी जनचेतना जगाउने तथा दसैँ तिहार छठको चियापान कार्यक्रम समेत गरिएको छ अब आर्थिक समाचार नेपाल उद्योग वाणिज्य महासङ्घको चौनौ वार्षिक साधारण सभा अन्तर्गत भएको मतदानको मतगणना सुरु भएको छ जिल्ला वस्तुगत र असोसिएट तीनवटै क्षेत्रको मतदानको मतगणना सुरु भएको निर्वाचन समितिले जानकारी दिएको छ महासङ्घको वरिष्ठ उपाध्यक्ष र तिन उपाध्यक्ष पदसहित त्रिसठी पदका लागि एक सय सत्ताइसजना उम्मेद्वार चुनावी मैदानमा छन् वरिष्ठ उपाध्यक्ष नै स्वतः अध्यक्ष बन्न पाउने व्यवस्था अनुसार शेखर गोल्छा महासंघको अध्यक्ष बन्दै हुनुहुन्छ गोल्छा पछिको नेतृत्वमा पुग्नका लागि वरिष्ठ उपाध्यक्ष पदमा महासंघका वर्तमान उपाध्यक्षहरू चन्द्रप्रसाद ढकाल र किशोर प्रधान प्यानल सहित प्रतिस्पर्धामा हुनुहुन्छ एसोसिएट तर्फ नौ सय तिनजना तर्फ राष्ट्रियतर्फ जना जिल्ला नगरतर्फ एक सय जना र वस्तुगतर्फ एक सय जना मतदाताले मतदान गरेका छन् पर्वत जिल्लाको कालीगण्डकी नदीमाथि सार्क मुलुक मध्येको अग्लो मोटरेबल पुल बन्ने भएको छ पर्वत सदरमुकाम कुस्मा बजार र छिमेकी जिल्ला बागलुङको भलेवा जोड्ने यो पुलको उचाइ दुई सय छ मिटर र लम्बाइ पाँच सय दस मिटर लामो रहनेछ कुस्मा नगरपालिका ओडा नम्बर चार चाकलेको डिलदेखि बागलुङ नगरपालिका ओडा नम्बर तेह्र नेपाली जोड्न पुल बनाउन लागिएको हो पुल निर्माणका लागि यसअघि नै प्रारम्भिक सर्वेक्षण गरिएको छ भने विस्तृत सर्वेक्षणको तयारी भएको छ झण्डै एक दशकदेखि प्रक्रिया सुरु भए पनि अहिले अर्थ मन्त्रालयले बजेट स्वीकृति दिएपछि विस्तृत सर्वेक्षणको काम अघि बढेको हो चालु आर्थिक वर्षको बजेटमा समावेश भएको पुल निर्माणको योजनाका लागि अर्थ मन्त्रालयले समेत स्वीकृति दिएपछि सडक विभागको पुल महाशाखाले विस्तृत सर्वेक्षण सुरु गर्न लागेको हो पुल निर्माणका लागि अघिल्लो आर्थिक वर्षमै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पूर्वाधार विकास महाशाखाले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई प्रक्रिया अघि बढाउन निर्देशन दिएको थियो पुल निर्माणपछि यस क्षेत्रको पर्यटकीय विकास हुनुका साथै कालीगण्डकी करिडोर र मध्य पहाडी लोकमार्गलाई जोड्ने महत्वपूर्ण नाका बन्ने भएको छ यसले गर्दा सिङ्गो धौलागिरी क्षेत्रको आर्थिक विकासमा समेत टेवा पुग्ने भएको छ राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश कुमार सिलवालले तेह्रौं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको खर्च विवरण सार्वजनिक गर्ने भएका छन् सदस्य सचिव सिलवालले भोलि दिउँसो पत्रकार सम्मेलनको आयोजना गरी सागको खर्च विवरण सार्वजनिक गर्न लागेका हुन् नेपालमा दुई हजार छयत्तर मङ्सिर पन्ध्रदेखि चौबिस गतेसम्म साग आयोजना आयो तथा सञ्चालन कार्यविधिमा प्रतियोगिता सम्पन्न भएको तीन महिनाभित्र खर्च विवरण सार्वजनिक गर्नुपर्ने उल्लेख छ तर प्रतियोगिता आयोजना भएको झण्डै एक वर्षपछि सिलवालले खर्च विवरण सार्वजनिक गर्न लागेका हुन् लामो समयसम्म सागको खर्च विवरण सार्वजनिक नगरेको भन्दै सदस्य सचिवको आलोचना हुँदै आएको छ सागको खर्च विवरण सार्वजनिक नहुँदै केही अघि ब्याडमिन्टनको जुत्ता तथा म्याट खरिदमा भ्रष्टाचार भएको सहितको प्रतिवेदन छानबिन समितिले तयार पारेको थियो तर राखेपले समिति गठन गरेर तयार पारेको छानबिन प्रतिवेदन समेत सार्वजनिक गर्न सकेको छैन नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक युहान कालिन नेपाल नफर्किने भएका छन् कोरोना महामारीका कारण स्विडेन सरकारले देश बाहिर जान अनुमति नदिएको र सम्झौता अवधि पनि सकिन लागेकाले उनी फर्कने सम्भावना न्यून रहेको अखिल नेपाल फुटबल सङ्घ एन्फाका महासचिव इन्द्रमान तुलाधरले जानकारी दिए सन् दुई हजार उन्नाइसको जनवरीमा नेपालको मुख्य प्रशिक्षकका लागि सम्झौता गरेका स्विडिस प्रशिक्षक कालीनको सम्झौता अवधि सन् दुई हजार बिसको डिसेम्बरसम्म छ कोरोना महामारीका कारण देशव्यापी लकडाउन घोषणा भएसँगै उनी स्वदेश फर्किएका थिए अब मौसम समाचार देशभर मौसम सामान्यतया सफा रह्यो देशका पहाड़ी भूभागमा आंशिक बदली हुन सक्ने छ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ अब देशभरिका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण अन्त्यमा आजको डायरी सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपामा बीच आरोप प्रत्यारोप गर्ने क्रम जारी छ आज बसेको सचिवालय बैठकमा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहालको प्रतिवेदनबारे जवाफ दिनुभएको छ अध्यक्ष दाहालको विभिन्न आरोप सहित उन्नाइस पृष्ठको प्रतिवेदन उन्ना प्रति, प्रति प्रधानमन्त्री ओलीले अडतिस पृष्ठको लिखित जवाफ दिनुभएको हो चिनियाँ रक्षा मन्त्री वे फेङ वे दुई दिने भ्रमणका लागि भोलि नेपाल आउनुहुने भएको छ आइतबार बिहान काठमाडौँ आउनुहुने वेईले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गर्ने कार्यसूची रहेको छ नेपालमा पछिल्लो चौबिस घण्टामा थप तेह्र सय अस्सी जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या दुई लाख तिस हजार सात सय तेइस पुगेको छ आज देशभर सक्रिय संक्रमितको संख्या अठार हजार तिरासी रहेको मन्त्रालयले जनाएको छ नेपालमा कोरोनाका कारण मृत्यु हुनेको कुल संख्या एक पुगेको छ सोमालियाको राजधानी मोगादिसु स्थित विमानस्थल नजिक भएको आत्मघाती आक्रमणमा सातजनाको मृत्यु भएको छ आक्रमणमा पनि अन्य केही सर्वसाधारण पनि घाइते भएका छन् केही उच्च सुरक्षा अधिकारीलाई लक्षित गरी आक्रमण भएको हुन सक्ने प्रहरीले जनाएको छ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले तेह्रौं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको खर्च विवरण सार्वजनिक गर्ने भएका छन् सदस्य सचिव सिलवालले भोलि दिउँसो पत्रकार सम्मेलनको आयोजना गरी सागको खर्च विवरण सार्वजनिक गर्न लागेका हुन्